हाम्रो च्यानल पहिलोपटक हेर्दै हुनुहुन्छ भने लाइक, सब्सक्राइब अनि बेललाई दबाउनुहोस् र निर्माण सम्बन्धी ताजा अपडेट सधैँ लिनुहोस्। नमस्ते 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 तपाईँ सम्पूर्ण आदरणीय महानुभावहरू। यति बेला तामाङ उद्योग छिटो निर्माण सेवा कम्पनी मार्फत निर्माण हुँदै गरेको यो घरको भिडियो तपाईँको माझमा प्रस्तुत गर्ने समर्को गरेको छु। यो दृश्यमा तपाईँले देखिरहनु भएको छ यो घर तनहुँ जिल्ला व्यास नगरपालिका वडा नम्बर 6 स्थित बन्दै गरेको जुन घर चाहिँ बुद्धिबहादुर श्रेष्ठ उहाँको घर बन्दै गरेको दृश्य चाहिँ तपाईँले देख्न सक्नुहुनेछ। तामाङ उद्योग छिटो निर्माण सेवा कम्पनी मार्फत निर्माण गरिने घर तपाईँहरूले हेर्दै आउनुभएको छ। यी करिब बन्छ र अन्तिममा फाइनल फिनिसिङ गरेर चाहिँ हस्तान्तरण गर्ने गर्छौँ। हामी जति सक्दो कम लागतमा बिना झन्झट गुणस्तरीय तवरबाट निर्माण सम्पन्न गरेर हस्तान्तरण गर्ने गर्छौँ। तपाईँ पनि यस्तै खालको घरहरू निर्माण गर्न चाहनुहुन्छ भने अवश्य पनि सम्झिन सक्नुहुनेछ। हामी सदैव तपाईँहरूको सेवामा सङ्गठित रहेका छौँ। जहाँ चाहिँ तपाईँको रोडको एक्सेस छ, जुन ठाउँमा चाहिँ ढुवानीको समस्या छैन, त्यहाँ चाहिँ हामीले यस्तै खालको घरहरू निर्माण गर्न सक्छौँ र सोही किसिमबाट निर्माण सम्पन्न गरेर हस्तान्तरण गर्ने गर्छौँ। तामाङ उद्योगको विशुद्ध रूपमा चाहिँ उद्देश्य के रहेको छ भन्दाखेरि तपाईँको जति पनि नेपालमा रहनुभएका आम जनमानसहरू जो चाहिँ कम लागतमा घर निर्माण सम्पन्न गरेर आकर्षक घरमा बस्ने चाहना राख्नुहुन्छ, उहाँलाई यस्तै खालको घरहरू चाहिँ निर्माण गरेर हस्तान्तरण गर्ने गर्छौँ। त्यसको लागि चाहिँ तपाईँ हामीसँग सम्पर्क गर्न सक्नुहुनेछ। सम्पर्क नम्बर 98 650 42 956, 98 43 91 40 31, 98 4 59 27 881 नम्बरहरूमा तपाईँले सम्पर्क गर्न सक्नुहुनेछ। तपाईँको ठाउँ अनि त्यसपछि त्यहाँको वस्तुस्थिति अनि त्यसपछि सो ठाउँको चाहिँ लोकल मेटेरियलहरूको चाहिँ कस्टको इभ्यालुएसन मार्फत तपाईँको घर कत्रो बनाउन खोज्नु भएको हो सोही अनुसारको चाहिँ डिजाइन इस्टिमेट चाहिँ हामी निकाल्छौँ र सोही अनुसारले चाहिँ तपाईँको घर निर्माण सम्पन्न गरेर हस्तान्तरण गर्ने गर्छौँ। जसको लागि चाहिँ कसरी सम्पर्क गर्ने भनेर तपाईँ अलमलमा हुनुहुन्छ भने सिधै सम्पर्क गर्न सक्नुहुनेछ। वाट्सएप, भाइबर, इमो अथवा मोबाइलमा चाहिँ मेसेन्जरमा पनि कुरा गर्न सक्नुहुनेछ। फेसबुक पेजको मेसेन्जरमा तपाईँले र त्यसै गरी चाहिँ वाट्सएप, भाइबर, इमो मार्फत पनि सम्पर्क गर्न सक्नुहुनेछ। सोको नम्बर चाहिँ यो भिडियोको डिस्क्रिप्सनमा र यो भिडियोको स्क्रिनमा छोडेका छौँ। अघि नै पनि भनिसके नम्बर, सो नम्बरमा तपाईँले सम्पर्क गर्न सक्नुहुनेछ। यति भन्दै आजको यो भिडियो तपाईँहरूको माझमा यति नै राख्दै यो घरको चाहिँ अन्तिम सम्पन्न पश्चातको भिडियो राख्ने बाचासहित बिदा हुन चाहन्छु। हस्त नमस्ते। तपाईँको दिन शुभ रहोस्। जय होस्।